दर्शक नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन। भक्ति दर्शन टेलिभिजनको प्रस्तुति चाडपर्व विशेषमा यहाँलाई स्वागत गर्दछु। म शर्मिला रायमाझी। हरेक वर्ष मङ्सिर महिनाको कृष्ण पक्षको यो त्रयोदशी तिथि र चतुर्दशी तिथिलाई पनि एउटा प्रमुख चाडको रूपमा हुने गर्दछौँ र यस अवसरमा पाला चतुर्दशी पर्व हामी मनाउने गर्छौँ र यस अवसरमा त्रयोदशीका दिन अघिल्लो दिनदेखि नै पशुपति प्राङ्गणमा चाहिँ नि जुन पितृको सम्झनामा दीप प्रज्वलन गर्नको लागि उल्लेख्य मात्रामा यहाँ भक्तजनको उपस्थित रहने गर्दछ र यही अवसरमा यहाँलाई हामीले पाशुपत क्षेत्रमा ल्याइ पुर्याएका छौँ। आजको यस कार्यक्रममा बाला चतुर्दशीको महत्त्व र यस अवसरमा जुन बालिने रातभर बालिने जुन दीपको बारेमा पनि यसको महत्त्व के छ, यो किन बालिन्छ, यसको धार्मिक पक्षको बारेमा पनि हामी यस कार्यक्रममा यहाँलाई जानकारी गराउनुका साथै आजको यस कार्यक्रममा जुन यस पर्वको अवसरमा यहाँ जुन के कस्तो व्यवस्थापन गरिएको छ, यहाँका गतिविधिहरू के कस्ता रहेका छन्, यी सम्पूर्ण कुराहरू हामी यहाँलाई प्रस्तुत गर्नेछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ। प्रमुख चाड पनि हो। देशभरको शिवालयहरू छ यो सद्वित हुनको लागि र त्रयोदशीको दिन यो दीप प्रज्वलन गर्नको लागि दर्शनार्थीको निकै रूपमा चाहिँ यहाँ हुने गर्दछ। यही अवसरमा पशुपतिनाथ परिसरमा चाहिँ यस वर्ष के कस्तो व्यवस्थापन गरिएको छ त्यो हामीलाई जानकारी गराउनुहोस्। यो आजको दिन मङ्सिर कृष्ण त्रयोदशीको दिन आफ्ना पितृहरूको मृत पितृहरूको नाममा साँझ दीप प्रज्वलन गरेर रातभरि जागरण बसेर भोलि बिहान त्यो बालिएको बत्तीलाई चाहिँ नदी किनारमा नदीमा पवित्र नदीमा प्रवाह गरेर विसर्जन गर्ने यो परम्परा छ र बिहान बत्ती विसर्जन गरिसकेपछि सद्वित छर्ने हाम्रो परम्परा छ। यो हिन्दू परम्परा यो भगवान पशुपतिनाथको मन्दिरमा मात्र नभएर देशभरिका शिवालयहरूमा रातभरि जागरण बस्ने बत्ती प्रज्वलन गर्ने र भोलिपल्ट दीप विसर्जन गरेर सद्वित छर्ने चलन छ। यो भगवान पशुपतिनाथको मन्दिरमा पनि सदा झैँ यो वर्ष पनि भक्तजनहरू अहिले बसिसक्नु भएको अवस्था छ, दीप प्रज्वलनको लागि तयारी अवस्थामा हुनुहुन्छ। पशुपति क्षेत्र विकास कोष यो पावन पशुपति क्षेत्रको जात्रा पर्वहरूको व्यवस्थापन गर्ने, यस क्षेत्रका सम्पदाहरूको संरक्षण जीर्णोद्धार विकास र दर्शनार्थीहरूको सेवा सुविधाका लागि स्थापना भएको संस्था भएको कारणले शिवरात्रि तीज जस्तै यो बाला चतुर्दशी सद्विचारोपण पर्वका बेलामा पनि पशुपति क्षेत्र विकास कोषले समग्र व्यवस्थापनको जिम्मेवारी लिने गर्दछ र त्यसै अनुसार यो अहिले भक्तजनहरूको लागि बस्नका लागि दीप प्रज्वलन गरी बस्नका लागि पालहरू निःशुल्क रूपमा पशुपति क्षेत्र विकास कोषले व्यवस्थापन गरेको हुन्छ। नेपाली सेनाले पालहरूको व्यवस्थापन पालहरू उपलब्ध गराइदिएर पशुपति क्षेत्रलाई सहयोग गर्नुभएको हुन्छ र पशुपति क्षेत्र विकास कोषले राखेका पालहरूमा कुनै पनि शुल्क लाग्दैन। तर कोही भक्तजनहरू म रातभरि बस्न सक्दिनँ अथवा बस्न सक्ने अवस्था छैन, यो मैले मेरा पितृहरूको नाममा मेरा अग्रजहरूको नाममा जो दिवंगत भइसक्नु भएको छ उहाँहरूका नाममा मैले दीप प्रज्वलन चाहिँ गर्छु। रातभरि कुर्ने मान्छे छैन, कुरिँदै हुन्थ्यो र बिहान त्यो दीपलाई विसर्जन गर्दै हुन्थ्यो भन्ने खालको पनि अनुरोध आएको कारण विगतका वर्षहरूदेखि पशुपति क्षेत्र विकास कोषले कर्मचारी खटाएर त्यो बत्ती बाल्ने व्यवस्थापन र सङ्कल्प गर्नका लागि चाहिँ उपस्थित भइदिनुपर्ने हुन्छ सम्बन्धित व्यक्ति
किनभने त्यो गोत्रका आधारमा सङ्कल्प गरिन्छ, पितृहरूको नाममा सङ्कल्प गरिन्छ। त्यस कारणले सम्बन्धित व्यक्ति जसले सङ्कल्प गर्ने हो उहाँ एकछिन उपस्थित भएर सङ्कल्प गरेर बत्ती दीप प्रज्वलन गरिसकेपछि त्यो बत्तीलाई रातभरि कुर्ने, रातभरि त्यसलाई निरन्तर बाल्ने र बिहान भइसकेपछि त्यसलाई बागमती नदीमा विसर्जन गर्ने काम पशु क्षेत्र विकास कोषले गर्छ। यसको लागि चाहिँ शुल्क तोकिएको छ। त्यो बाहेक अन्य पालहरू र बस्ने ठाउँहरूका लागि कुनै पनि शुल्क लिएको अवस्था छैन र पशुपति क्षेत्र विकास कोषले अरू पर्वहरूमा भन्दा यो बाला चतुर्दशी पर्वमा अलिक फरक ढङ्गको व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तो रातभरि बत्ती बालेर जागरण बस्नका लागि स्थानको उपलब्ध गराउनुपर्ने हुन्छ। स्थान उपलब्ध गराउनका लागि हामीले जे जति यहाँ सत्तल पार्टी पवाहरूको ओपन ठाउँहरू छ ती ठाउँहरू निःशुल्क रूपमा उपलब्ध गराउँछौँ भने नेपाली सेनाको सहयोगमा प्राप्त भएका पालहरूमा हामी निःशुल्क बत्ती बाल्न बस्नका लागि व्यवस्थापन गर्छौँ। त्यसै गरी यो सतबिज मार्ग जो बिहान सतबिज छर्ने जुन चलन छ, सतबिज छर्ने मार्गहरू छन्, तोकेका मार्गहरू हुन्छन्। यो विश्वरूप, मृगस्थली, भागलभुगल सम्मका क्षेत्रहरूमा त्यो जङ्गल क्षेत्र छ, त्यो क्षेत्रहरूमा सतबिज छर्दै जाँदाखेरि हामीलाई छोटो अथवा लामो शौच गर्नुपर्ने हुनसक्छ। त्यसका लागि अस्थायी शौचालयहरूको व्यवस्थापन गरिएको छ र ती मार्गहरूमा हिँड्ने मार्गहरू जङ्गल क्षेत्र भएको कारणले त्यहाँ पर्याप्त बत्तीहरूको व्यवस्थापन पशु क्षेत्र विकास कोषले गरेको छ र यो अत्यधिक सङ्ख्यामा दर्शनार्थीहरूको भक्तजनहरूको उपस्थिति रहने भएको कारणले एउटा सुरक्षाका दृष्टिकोणले पनि पर्याप्त बत्ती उज्यालोको व्यवस्थापन गर्नुपर्ने, रातिको समयको भएको कारणले उज्यालोको प्रबन्ध गर्नुपर्ने र सुरक्षाकर्मीहरूको परिचालन मार्फत सीसी क्यामेराको मोनिटरिङ मार्फत यहाँ बस्ने रातभर जागरण बस्ने भक्तजनहरूलाई पर्याप्त सुरक्षाको प्रबन्ध मिलाउनु पर्ने दायित्व रहने भएकोले नेपाल प्रहरी र सशस्त्र प्रहरी को टोलीबाट निरन्तर गस्ती गर्ने, रातभरि टोली खटिने र सादा पोसाकमा समेत यो क्षेत्रमा राति बस्दाखेरि कुनै त्यस्ता अवाञ्छित गतिविधि नहुन्, पकेटमारी नहोस्, चोरी नहोस्, कहीँ लुटपाट नहोस् भन्ने हिसाबले पनि सावधानी अप्नाइएको हुन्छ र सीसी क्यामेराबाट पनि त्यसलाई मोनिटरिङ गरिएको हुन्छ। र यो पावन पशुपति क्षेत्र मास मन्दिर निषिद्ध क्षेत्र भएको कारणले यो पर्वमा कतिपय जातिगत हिसाबमा पनि यो मास मदिरा पितृहरूको नाममा पनि अर्पण गर्ने परम्परा रहेको छ। ती बाहेक अन्य हिसाबले सेवनका हिसाबले, बिक्री वितरणका हिसाबले, भण्डारणका हिसाबले चाहिँ पूर्ण रूपमा निषेध गरिएको हुनाले त्यसको लागि पनि विशेष कडाइका साथ निगरानी गरिएको हुन्छ। अब कतै कुना काप्चामा यहाँ त कोही आइ नपुग्ला भन्ने हिसाबले पनि त्यस्तो हरकत नगरिदिनु म विशेष रूपमा विनम्र आग्रह गर्छु। किनभने सादा पोसाकमा सुरक्षाकर्मीले खटिएको हुनुहुन्छ र अधिकांश ठाउँहरूमा सीसी क्यामेराद्वारा यसलाई हामीले चाहिँ मोनिटरिङ गर्ने व्यवस्था मिलाएको हुन्छ। त्यस कारणले पनि यो सभ्य र भव्य रूपमा यो बाला चतुर्दशी पर्व, सद्विजारोहण पर्व सम्पन्न हुनेमा हामी विश्वस्त छौँ। त्यो अब बत्ती बाल्ने सङ्कल्प, त्यसमा अब फलफुल, चामल, भेटी, अब पण्डितको त्यो सङ्कल्पको खर्च, सबै खर्च गरेर यसपटक चाहिँ हामीले 1505 रुपियाँ एउटा बत्तीको बापत राखेका छौँ र यो रुद्रगाडेश्वरमा त्यसको व्यवस्थापन भइरहेको छ। त्यस्तो छैन, पशुपति क्षेत्र विकास कोषको तर्फबाटै पैसा लिएर ठाउँहरूको व्यवस्थापन गरिएको छैन। यद्यपि अब नजिकैका ठाउँहरू जस्तो सुमार्गी भवनमा त्यहाँ ठेक्कामा सञ्चालन गरिएको कोठाहरू छन्, हलहरू छन्, त्यहाँ त्यो ठेक्का मार्फत जाने भएको हुनाले जसले त्यसलाई सञ्चालन गरिरहेको छ त्यहाँ पैसा तिरेर बस्ने व्यवस्थापन गरिएको हुन्छ। त्यसलाई पशुपति क्षेत्र विकास कोषले पैसा लिएर बस्ने ठाउँ उपलब्ध गरायो भन्न मिल्दैन। त्यसै गरी नजिकै गौशालातिर धर्मशालाहरू छन् हैन। अब नजिकै यो पावन पशुपति क्षेत्र गौशाला, पिङ्गलास्थान, उमाकुण्ड, मित्रबागसम्मको क्षेत्रलाई पावन पाशुपत क्षेत्रै भनिन्छ। त्यस कारणले यो नजिकै परेर रातभरि कहाँ त्यो चिसोमा बस्ने, म यतै बस्छु, त्यहाँ बत्ती बालेर यहाँ बस्छु भन्ने महानुभावहरूलाई त्यहाँ पैसा लिन सक्छ। किनभने त्यो पशुपति क्षेत्र विकास कोषको जिम्मेवारी त्यसको दायराभन्दा बाहिरको कुरा भयो, त्यसको अधिकार क्षेत्रभन्दा बाहिरको कुरा भयो। त्यो बाहेक पशुपति क्षेत्र विकास कोष आफैले पैसा तिरेर कुनै पनि रुमहरू अथवा कुनै पनि ठाउँहरू उपलब्ध गराएको छ, निःशुल्क रूपमा उपलब्ध गराइएको। फेरि पनि कतिपय व्यक्तिहरूले आफू खुसी पाल टाङ्नु भएको होला र त्यहाँ यो पशुपति क्षेत्र विकासले राखेको पाल हो, यहाँ पैसा तिर्नुपर्छ भन्नुभएको होला। त्यो गलत सूचना हो। त्यस्तो गलत सूचनामा पछि नलाग्दैन म विशेष रूपमा आग्रह गर्न चाहन्छु। पशुपति क्षेत्र विकास कोषले यो जुन बाला चतुर्दशीको अवसरमा चाहिँ कति जति सुरक्षाका तैनात गर्ने 1500 जति सुरक्षाकर्मीहरू यसपटक फेरि हिजो मात्रै आम निर्वाचन थियो। पशुपति मन्दिर प्राङ्गणभित्र खटिएका सुरक्षाकर्मीहरू पनि चुनावका लागि खटिनु भएको थियो र यो काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका नजिकका क्षेत्रहरूबाट सुरक्षाकर्मीहरूलाई हिजो चुनाव सकिएपछि
आज बिहान यहाँ ल्याएर चुनावपछि यो बालचौधरी पर्वमा खटाउने गरी प्रबन्ध मिलाइएको छ। नेपाल प्रहरी सशस्त्र प्रहरीको तर्फबाट त्यही खालको हामीले विश्वास दिलाइएको छ। त्यसकारणले पनि यो रातिको पर्व भएकोले विशेष रूपमा सुरक्षाकै महत्त्वपूर्ण भूमिका रहन्छ र उज्यालो बत्तीको पनि त्यतिकै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यही भएर यो बसेका ठाउँहरूमा पर्याप्त बत्तीको व्यवस्था मिलाइएको हुन्छ। हुन त फेरि दीप प्रज्वलन पनि सँगै गरिएको हुन्छ, त्यसले पनि उज्यालो दिन्छ र धेरै भक्तजनहरू लामबद्ध भएर अथवा एकै ठाउँमा गोलबद्ध भएर बस्नुभएको हुन्छ। त्यसकारणले पनि त्यस्तो नहोला। तथापि फेरि पनि धेरै सङ्ख्यामा भइसकेपछि त्यस्तो अनधिकृत क्रियाकलापहरू नहोस्, अवांछित गतिविधिहरू नहुन् भन्नका लागि पशुपति क्षेत्र विकास कोष पनि सचेत छ र पशुपति क्षेत्र विकास कोषको समन्वयमा खटिने नेपाल प्रहरी सशस्त्र प्रहरीको सुरक्षा अधिकृतहरू पनि त्यत्तिकै चनाखो रूपमा खटिरहनु भएको अवस्था छ। पानी त चाहिन्छ होइन, पानीका लागि हामीले अस्थायी धाराहरूको प्रबन्ध गरेका छौँ। यो अहिले हामी जहाँ बोलिरहेका छौँ यसको पछाडिको रुटहरूमा पनि फेरि यो कस्तो भने धारा खोलेर छोडिदिने र पानी अब जाडोको समय छ, पानी खेर जाने, चिसो हुने, चिप्लिने होइन, त्यो पनि भएको कारणले हामी जहाँ धारा खोल्दाखेरि त्यो पानी चाहिँ आउटलेट छ, ड्रेनमा बग्न सक्छ, त्यस्ता ठाउँहरूमा चाहिँ धाराको प्रबन्ध मिलाइएको छ र स्थायी रूपमै पनि शौचालयहरू छन् जहाँ भित्र स्नान गर्न पनि सकिन्छ। अब नदी किनारमै त गएर स्नान गर्ने कतिपयले अब एउटा सिम्बोलिक रूपमा चाहिँ स्नान गर्नुहुन्छ। तर रातभरि जागराम बसिसकेपछि खासमा जागराम भने चाहिँ निदाएर अनि सुतिसकेपछि उठेर नुहाइधुवाइ गर्ने हो, आफूले शुद्धता कायम गर्ने हो। तर रातभरि नै जागराम भइसकेपछि वास्तवमा त शुद्धै हुन्छ। त्यस हिसाबले पनि अधिकांश यस्ता तीर्थस्थलहरूमा ठुल्ठुला नदीहरू किनारमा गएर चाहिँ नदीमा स्नान गर्ने चलन छ। अब यहाँ चाहिँ जागराम बसेपछि बिहान बत्ती सेलाएर त्यसपछि घर जाने, सद्बीज छर्दै घर जाने। सद्बीज भनेको मतलब असल बीज, जुन बीज चाहिँ जमिनमा परेपछि त्यो पितृहरूको नाममा त्यसले फेरि बिरुवा दिन्छ, बिरुवाको रूपमा त्यो विकास हुन्छ र बिरुवाको रूपमा विकसित भइसक्यो त्यसले फेरि फल दिन्छ अथवा बीज दिन्छ। र त्यो बीज चाहिँ जनावर अथवा यस क्षेत्रमा त बाँदरहरू, चराचुरुङ्गीहरू, परेवाहरू, पशुपन्छीहरू सबै छन्। त्यस कारणले ती पशुपन्छीहरूले त्यसलाई ग्रहण गरून्, खाउन् र फेरि त्यो बीजको रूपमा फेरि त्यो चाहिँ निरन्तर चलिरहोस् भन्ने हिसाबले पनि यो चाहिँ वास्तवमा यो मृत भइसकेका आत्मालाई चाहिँ फेरि यो धरतीमा ओह्राल्ने अथवा धरतीमा फेरि टेकाउने र यो निरन्तर जन्म पुनर्जन्मको कुरासँग पनि जोडिएको छ आध्यात्मिक हिसाबले हेर्दा, धार्मिक हिसाबले हेर्दा। त्यस कारणले यो सद्बीज छर्न पनि यो ढुङ्गा छापिएको ठाउँमा अथवा पिच भएको ठाउँमा नभएर जङ्गल क्षेत्रमा जहाँ जमिन छ, जहाँ आफूले छरेको बीज चाहिँ उम्रन सक्छ होइन, अब उम्रेर त्यसले फेरि पनि बीज दिन सकेसम्म, त्यो नसके पनि कम्तीमा घाँस मृगस्थली क्षेत्र छ त्यहाँ मृगले घाँसको रूपमा खान सकोस्, यस्तो सोचेर सद्बीज छर्दैदेखि हामी पशुपति विकास वास्तवमा आभारी हुने थियौँ। हामीले विशेष रूपमा आग्रह गरि पनि रहेका छौँ। तर केही सुधार त भएको छ, केही हामीले भन्न सकिरहेका छौँ। यो प्रचारात्मक हिसाबले लानुपर्ने विषय हो। तर पनि यो बाटोहरूमा सबैतिर ढुङ्गा छापेको ठाउँमा पनि सद्बीज अन्नहरू छरिएको हुन्छ, त्यो चाहिँ नगर्न पाए हुन्थ्यो। किनभने यो हामीले फेरि पनि आज राति जागराम बस्नुहुन्छ, भोलि सद्बीज छर्नुहुन्छ। हामीले एक हप्ता पशुपति विकास कोषले नेपाली सेना, सशस्त्र प्रहरी, स्थानीय क्लबहरू, स्थानीय संस्थाहरू, महानगरपालिकाको सहयोग लिएर हामीले यो चाहिँ यो छरिएका सद्बीजहरूलाई फेरि थप व्यवस्थापन गर्नु, किनभने त्यो फेरि फोहोरको रूपमा हुन्छ। जस्तै मन्दिरमा हामी फुल चढाउँछौँ होइन, पवित्र चिज चढाउँछौँ अनि फलफुल चढाउँछौँ, तर त्यो चढिसकेपछि फेरि त्यो कुहियो भने त्यो फेरि फोहोर हुन्छ। त्यस कारणले हामीले फेरि के सोच्नुपर्ने हुन्छ, कुनै पनि व्यवस्थापनमा फोहोरको व्यवस्थापन महत्त्वपूर्ण हुन्छ। किनभने वातावरणीय हिसाबले, पर्यावरणीय हिसाबले पनि फोहोरको व्यवस्थापन गर्नु अति नै जरुरी हुन्छ। र भोलि फेरि यो फोहोर भयो पशुपति भन्ने फेरि जसले छरेर जानुभएको हुन्छ उहाँले नै भन्नुहुन्छ। त्यस कारणले कम्तीमा मैले यो सामाजिक काम, यो धार्मिक क्षेत्रमा चाहिँ मैले गरेको क्रियाकलापले कतै असर त परिरहेको छैन, वातावरणीय हिसाबले असर परिरहेको छैन, अथवा यसको व्यवस्थापनमा थप कठिनाइ त भइरहेको छैन भन्ने तर पनि सोचेर आफ्ना परम्पराहरूलाई हामीले अगाडि लैजानु छ, त्यसलाई वैज्ञानिकीकरण गर्नु जरुरी छ। जुन अब यो त हजारौँको सङ्ख्यामा यहाँ भक्तजनहरू उपस्थित भएर दीप प्रज्वलन गर्ने मेन कार्य आज त्रयोदशीको दिन हुने भएकाले होइन, अब एकदम धेरै ग्रुप हुन्छ, नजिकै बसेर चाहिँ बत्ती बालिरहेको हुन्छ र पनि ध्यान त दिएको हुन्छ, कथन कथाचित आगो लाग्न सक्ने सम्भावना पनि हुन्छ होइन। त्यो खालको भवितव्यलाई चाहिँ ध्यानमा राखेर पशुपति क्षेत्र विकास कोषले चाहिँ के कस्तो व्यवस्था होइन, हामीले ठाउँ ठाउँमा फायर एक्सटिङ्ग्विसरहरू राखेका छौँ। ती जुन बिग्रिएका फायर एक्सटिङ्ग्विसरहरूलाई पनि हामीले रिफिल गरेर मर्मत गरेर थप पनि व्यवस्थापन गरेका छौँ। सँगसँगै यो पिङ्गलास्थान गौशाला मित्र पार्कको क्षेत्रमा स्ट्यान्ड बाई सशस्त्र प्रहरीका फायर जुन
एक्सटिङ्ग्विसर होइन त्यसलाई के भन्छ मैले जहिले बिर्सेँ, जो आगो निभाउन दक्ष जनशक्तिहरूको स्ट्यान्ड बाई रूपमा चाहिँ राखेको अवस्था छ, त्यो राख्ने व्यवस्था छ। पशुपति क्षेत्र भनेको एउटा हाम्रो देशको प्रमुख चाहिँ नि धार्मिक स्थल, प्रमुख तीर्थस्थलको रूपमा हामी मान्ने गर्छौँ र हाम्रो देशभर घुम्नुभएका कतिपयहरूलाई चाहिँ पशुपति क्षेत्रमै आएर चाहिँ यो बत्ती बाल्न पायो भने कतिको इच्छा पनि हुन्छ। बाहिर जिल्लाबाट पनि हुन त शिव मन्दिरमा देशभर नै उल्लेख्य मात्रामा उपस्थित हुने भए तापनि कतिको इच्छा चाहिँ पशुपति क्षेत्र प्राङ्गणमै गएर बत्ती बालौँ न भनेर बाहिरबाट जिल्लाबाट पनि आइरहनु भएको हुन्छ होइन। अनि यस वर्ष चाहिँ नि पशुपति क्षेत्र विकास कोषले कति जति भक्तजनहरू यहाँ आउने अनुमान गरेको छ? यसपटक हिजो आमचुनाव पर्व त्यस कारण पनि अलिकति पातलो हो कि जस्तो हामी पनि अनुभव गरिरहेका छौँ, तर पनि फेरि आउने क्रम बाँकी नै छ, साँझसम्म पनि आउने क्रम भएको हुनाले अब यो शिवरात्रि र तीज जस्ता पर्वमा चाहिँ लाइन हुन्थे, 4वटा लाइन तोकिएका हुन्थे, ती लाइनमा हामीले अन्दाज गरेर यति लाइनमा चाहिँ यहाँदेखि यहाँसम्म लाइनमा कम्ती यति सङ्ख्या हुन्छ भन्ने अनुमान गर्न सक्थ्यौँ। यो चाहिँ अब अहिले आज चाहिँ कस्तो भने शिवरात्रि तीजहरूमा निषेध गरिएका ठाउँहरू पनि आज खुला छन्, किनभने बत्ती बाल्नका लागि सबै ठाउँहरू ओगटिएको अवस्था छ। त्यस कारणले सबै क्षेत्रहरूबाट आउन सक्ने र जान सक्ने अवस्था त्यो खालको यहाँ व्यवस्थापन भएको कारणले सङ्ख्या यकिन गर्न त गाह्रो हुन्छ, तर पनि लाखौँको सङ्ख्यामा 3-4 लाख आउने जाने क्रम भरि रातभरि बस्ने त त्यत्रो नहोला, तर पनि आउने जाने जो आउने अहिले दिउँसो पनि आएर दर्शन गर्दै फर्किने, साँझसम्म पनि आफ्नो परिवारका साथमा आउने, भनौँ न एकजना जागरण बस्नुहुन्छ, 2जना जागरण बस्नुहुन्छ भने 8-10 जना आउने दर्शन गरेर अनि त्यो जागरण बस्ने व्यक्तिहरू सबै खालको व्यवस्थापन गरेर फर्कने, यो सबै सङ्ख्या हेर्दाखेरि 3-4 लाख सङ्ख्या हुनसक्छ। किनभने यो फेरि माथि विश्वरूप क्षेत्रमा, माथि मृगस्थली क्षेत्रमा पनि दर्शनार्थीहरू यो बत्ती बालेर बस्नुहुन्छ, सद्बीज छर्नलाई बिहान त्यताबाट आउनुहुन्छ र भोलि लगभग अपराह्नसम्म सद्बीज छर्ने क्रम जारी रहन्छ। त्यस कारणले कतिपय भक्तजनहरू चाहिँ बत्ती घरमै बाल्नुहुन्छ र बिहान सद्बीजका लागि मात्रै आउनुहुन्छ र त्यो सङ्ख्या फेरि छुट्टै छ, त्यो अलग्गै सङ्ख्या हो, त्यो फेरि भोलि अर्को लाखौँको सङ्ख्यामा त्यो हुन्छ। उजेली दङ्गाल यहाँ पशुपतिमा बत्ती बाल्न आइरहेछौँ हामी। गोकर्णबाट आएको। 12 बजे ठ्याक्कै आइपे थिएँ। बासुकी मन्दिरमा हजुर राम्रोसँग। हजुर अब आज रातभरि बत्ती बालेर भोलि बिहान सद्बीज छरिन्छ। हजुर हाम्रो यो सनातन जैविक यो वैदिक परम्परा अनुसार चाहिँ हामीले जुन प्रत्येक वर्ष आफ्नो परिवारमा मृत हुनुभएका मृत आत्माको शान्ति र जुन कामनाको साथ गर्ने पर्व चाहिँ तपाईँलाई कस्तो लाग्छ, किन गरिन्छ होला जस्तो लाग्छ? उहाँहरूको लागि चाहिँ अब आत्मामा शान्ति मिलोस् होइन। संसार आउँदा यो जात्रा मात्रा भनेको चाहिँ जानुपर्छ, 1000 मान्छे आउँदा एकजना चाहिँ त्यो भगवान्को रूपमा आउनुहुन्छ अरे भन्नुहुन्छ हाम्रो बाबाजेको पालामा चाहिँ होइन। अनि त्यही भएर चाहिँ जात्रा मात्रा हेरिन्छ पनि, भगवान्को पनि उद्धार हुन्छ, हामी पनि संसार देख्छौँ, सबै चिनिन्छ बोलिन्छ होइन भनेर पनि। अनि हामी यो पितृको उद्धार गर्नको लागि पनि आएको, सबैलाई राम्रो होस् भला होस्, आँटेको चिताको पुगोस् होइन, दुःख कष्ट भने नपुगोस्, के अरे नपुगोस् रे, सदा सर्वदा राम्रो होस् होइन, सधैँभरि आँटेको चिताको पुगोस्, कहिले पनि अब दुःख भनेर यो जिन्दगीमा नआओस्, अब आए पनि अब नआओस् होइन, त्यही भन्न चाहन्छु। त्यसमा सद्बिउमा भनेको चाहिँ यो सबै मिसाएको हुन्छ। सद्बिउ भनेको 100 चिज मिसाएको हुन्छ। त्यसमा चाहिँ बिउ भनेको चाहिँ अब त्यो हाम्रो पुर्खा छोराछोरी पनातिलाईको त्यो चाहिँ हामीले बिउ छरेको रे क्या भन्नुहुन्छ। अनि त्यसैको बारेमा चाहिँ अब थाहा नहुँदाखेरि चाहिँ थाहा होस् सबैलाई, यो सद्बिउ छर्ने भनेको जहाँ छर्दा पनि हुन्छ। दिनानाथ भट्टराई। म काठमाडौँको भीमडुङ्गा भन्ने ठाउँबाट। हजुर, अनि यो आज जुन यो बाला चतुर्दशी पर्व हामी मनाउँदैछौँ होइन, यो अवसरमा चाहिँ आज पशुपति प्राङ्गणमा यो बेलुका दीप जुन प्रज्वलनको लागि आफ्नो जुन पितृजनको लागि दीप प्रज्वलन गर्नको लागि यहाँ धेरै भक्तजनहरू उपस्थित भइरहनु भएको छ होइन। यसको धार्मिक महत्त्वको बारेमा हाम्रो जानकारी गराइदिनुहोस्। यसमा धार्मिक महत्त्वको विषयमा आजका दिनमा पशुपति क्षेत्रमा बत्ती बाल्नाले पितृहरू स्वर्गलोकको बाटोमा सुखपूर्वक आनन्दका साथ जानुहुन्छ
उहाँहरूलाई स्वर्गलोकमा कुनै पनि भय हुँदैन भन्ने किसिमको एउटा धार्मिक शास्त्रमा उल्लेख छ। अनि अर्को कुरा, अब यो भोलिका दिनमा सदबिउ छर्नाले रति बराबर भनेको थोरै सदबिउ छर्नाले पनि ठुलो चाहिँ अश्वमेध प्राप्त हुने, पितृहरूलाई आनन्द हुने र जति पनि हाम्रा पितृहरू अथवा चाहिँ हामीहरू मृत्यु पश्चात सबै चाहिँ मानिसै भएर चाहिँ जन्मन्छन् भन्ने हुँदैन। पशु पक्षी चरा चुरुङ्गी आदि 84 लाख योनि बताइएको छ। कसैलाई घाँसका रूपमा, कसैलाई चाहिँ जडीबुट्टीका रूपमा, कसैलाई औषधिका रूपमा, कसैकालाई अन्नका रूपमा ती प्राप्त हुने हुनाले यो सदबिउ छर्नाले ठुलो चाहिँ पुण्य मिल्छ भन्ने यो ब्रह्म पुराणमा, विष्णु पुराणमा पनि उल्लेख छ, शिव पुराणमा पनि उल्लेख छ। अनि त्यसै कारणले सदबिउ छरिन्छ। यो सदबिउमा चाहिँ विशेष गरेर के चीजहरू मिश्रण गरिएको हुन्छ र आवश्यक चीजहरू चाहिँ यो चाहिँ मिसाउनै पर्ने हुन्छ भन्ने किसिमको के आवश्यक चीजहरू चाहिँ 9 चीज बताइएको छ। जस्तै चाहिँ कार्बन, चना, मुगी, गहुँ, मास पनि हो पितृहरूका लागि, मास। अनि त्यसपछि अब धान भयो, यी चाहिँ अनाजहरूमा चाहिँ भए। अरू अमला, बयर, पिँडालु, उखु आदि चाहिँ गरिएका 9 चिजभन्दा शतबिजा भन्नाले 100 चिजलाई शतबिजा भनिएको हो। तर 100 नै चिज चाहिँ त अलि असम्भवै हुन्छ, तर पनि 9 चिज चाहिँ हुनुपर्छ भन्ने धारणा छ। जुन यो हामीले अब भनौँ न, यो जुन अहिले यो त्रयोदशीको दिन बेलुका प्रज्वलन गर्ने दीप चाहिँ नि एउटा के यति हुनुपर्छ अथवा यति सुते हुनुपर्छ, यस्तो हुनुपर्छ भन्ने कुनै त्यस्तो केही छ मान्यता? यो बत्ती जम्मा छन त बत्तीको धेरै प्रकारका चाहिँ बत्तीहरू बताइएको छ। बत्तीहरूको चाहिँ प्रज्वलनको लागि अब हुन त 24 प्रकारका चाहिँ बत्तीहरू चाहिँ बताइएको छ। जुन पशुपतिमा चाहिने बालिनी चाहिने बत्ती चाहिँ एउटा चाहिँ महादीप भनेको यस्तो ठाडो चाहिने आकारको एउटा त्यसलाई चाहिँ बाल्ने चलन छ। अर्को चाहिँ महाबत्ती भन्ने चाहिँ जस्तो हाम्रो शरीर जुनसुकै मानिसको पनि आफ्ना हातबाट 3 हात 3 भित्ता बराबरको हुन्छ। त्यति लामो चाहिँ धागोलाई अथवा चाहिँ 27 गाँठा चाहिँ बनाएर रातभरि चाहिँ बाल्नाले त्यसलाई के जीव बत्ती भनिन्छ। एउटा चाहिँ बत्ती त्यो प्रकारको छ। अनि अर्को चाहिँ अब साधारण चाहिँ बत्ती बाल्नेहरूले पानसुते बत्ती अब दियोमा बाल्ने पनि चलन छ। अनि यो बत्ती चाहिँ 3 प्रकारको, यो पितृहरूका निमित्त चाहिँ बालिने चाहिँ बत्ती धेरै जस्तो चाहिँ महाबत्ती र जीव बत्तीको चलन छ। महत्त्व छ। हजुर यो जुन बाला चतुर्दशी, हजुर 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 जुन अब भनौँ न, अब यो त्रयोदशीको दिन बेलुका दीप प्रज्वलन गर्ने र भोलि सदबिउ छर्ने जुन परम्परा छ, यसमा चाहिँ नि अघिल्लो दिन भनौँ न, आजको दिन त्रयोदशीको दिन चाहिँ के कृत्य गर्ने, चुरो खाने त्यस्तो केही नियम होला, भोलिपल्ट पनि केही नियम होला, त्यो के छ? त्रयोदशीका दिन आज चाहिँ जुन बत्ती बालिन्छ त्यो दिन बत्ती बाल्ने अथवा चाहिँ पितृभक्तहरूले जो बत्ती बाल्न भनेर चाहिँ आफै चाहिँ बत्ती बाल्न भनेर आउनुभएको हुन्छ, उहाँहरूले अथवा आफ्ना चाहिँ पितृहरूका निमित्त चाहिँ बत्ती बाल्न आउनेहरूले बिहान चाहिँ स्नान चाहिँ गरेर भोकै चाहिँ आउने, अनि बेलुका चाहिँ आएर दीप प्रज्वलन गरिसकेपछि अनि चोखो भोजन चाहिँ गर्ने, अनि त्यसपछि आएर भोलि सदबिउ छर्ने। अनि अझ चाहिँ अर्को पनि के चलन छ भने, अब कोही पितृहरूको चाहिँ अब मृत्यु चाहिँ भएको चाहिँ वर्ष त्यसलाई चाहिँ भनिन्छ उल्टो बत्ती भनेको सेतो बत्ती बाल्ने चलन छ। त्यो वर्ष सदबिउ मात्रै छरिन्छ, हवन आदि गर्नु पर्दैन। अर्को वर्ष चाहिँ दोस्रो वर्षमा चाहिँ जो साधारण चाहिँ बत्ती मात्रै बालिन्छ भने त्यसलाई सदबिउ छरेर गए पुग्छ। कसैले महाबत्ती बाल्नुहुन्छ अथवा कसैले जीवबत्ती बाल्नुहुन्छ भने त्यो भोलिपल्ट त्यसको दशांश हवन गर्नुपर्छ, हवन चाहनुहुन्छ। अनि त्यो हवन चाहने गरिसकेर सदबिउ छरेर जाने घर गएपछि अनि भोजन गर्ने, अनि त्यो समाप्त।
राधिका गौतम। यो जुन बाला चतुर्दशीको एउटा वैदिक सनातन धर्ममा बाला चतुर्दशीको एउटा महत्त्वको बारेमा हामीलाई जानकारी गराइदिनुहोस्। एकदम राम्रो प्रश्न, तपाईँलाई यो प्रश्नको लागि धन्यवाद। पशुपति क्षेत्रमा मात्र नभएर शैवालयहरू शिवको आलयहरू भएको ठाउँमा हरेक महिनाको चतुर्दशी वैशाखदेखि चैत्र महिनासम्मको जुन चतुर्दशी छ त्यसलाई हामीहरू शिवरात्रिको नामले चिन्दछौँ, शिवरात्रिको नामबाट पूजा गर्छौँ भने फागुन महिनामा पर्ने जुन चतुर्दशी छ त्यो चाहिँ नि महाशिवरात्रि हो। संयोगवश आज मङ्सिर महिनाको चतुर्दशी छ, यसलाई हामीहरू बाला चतुर्दशीको नामले जान्दछौँ। यो पनि एक किसिमको चाहिँ नि शिवरात्रिकै एउटा अंश हो। किनभनेदेखि यो बाला चतुर्दशी पर्वको नाम चाहिँ नि किन रहन गयो भने चतुर्दशी नै एउटा चाहिँ नि शिवरात्रिको अंश भएर जब पशुपतिनाथमा नित्य पूजाको समापनपछि जुन पुजारीज्यूले श्रीयन्त्र कोर्नुहुन्छ, जुन गोप्य हुन्छ, त्यो यन्त्रमा चाहिँ नि तीनवटा देवीहरूको चाहिँ नि आह्वान हुन्छ। सर्वप्रथम बाला त्रिपुरा सुन्दरीको, त्यसपछि ललित त्रिपुरा सुन्दरीको र त्यसपछि फाइनल्ली राजराजेश्वरीको चाहिँ नि आह्वान हुन्छ। अब आजको दिनमा चाहिँ नि पशुपतिनाथको जुन आरम्भिक पूजाको जुन श्रीयन्त्र कोर्ने क्रम हुन्छ त्यो कोरिएको श्रीयन्त्रलाई चाहिँ नि बाला त्रिपुरा सुन्दरी भनेर बुझिन्छ। बाला त्रिपुरा सुन्दरीले पनि पशुपतिनाथको रूपमा अथवा चाहिँ अर्धनारेश्वरी फर्ममा चाहिँ नि कवच एउटा पहिराउने प्रचलन छ, जुन कवचको नाम चाहिँ नि इन्द्र कवच हो। त्यो इन्द्र कवच बाला त्रिपुरा सुन्दरीलाई पहिराउने पर्व भएर बाला चतुर्दशी नाम रहन गएको भन्ने कुरो विभिन्न वंशावलीहरूबाट थाहा पाइन्छ भने बाला चतुर्दशीकै अवसरमा चाहिँ नि नेपालको विभिन्न गुठीहरूमध्ये बाला गुठी, बाला चतुर्दशी गुठी र बालासुर गुठी भन्ने चाहिँ नेपालमा पाइन्छ, जसमा पशुपतिनाथको 12वटा गुठीमध्ये बाला गुठी एउटा पर्दछ। बाला गुठीको आरम्भमा चाहिँ नि एकादशीको दिन माता बत्सलेश्वरीमा तान्त्रिक पूजा गरेर पशुपतिनाथको तर्फबाट हिजोकै दिनमा चाहिँ नि सद्बीज छर्ने परम्परा छ। यो सद्बीज छरिसकेपछि यो क्षेत्रमा चाहिँ नि बाला चतुर्दशीको चाहिँ नि आह्वान भइसक्यो, बाला चतुर्दशी पर्व लागिसक्यो भनेर यो रेखाकोण रूपले चाहिँ नि बन्धन बाँधिने परम्परा छ। आजकै दिन चाहिँ नि भगवान शिवले हरिणेश्वरको रूपमा प्रकट हुनुभएको र त्यो हरिणको 3टा टुक्रा हामीहरू विभिन्न कथामा पनि पढ्न पाउँछौँ। मृगका 3टा टुक्रा ब्रह्मा, विष्णु र इन्द्रले चाहिँ नि टुक्रा लिएर आफ्नो आफ्नो सिद्धि हासिल गरेको कथाहरू पनि पाइन्छ। अन्तमा त्यो जुन हरिणेश्वर जुन महादेव हरिण रूपी जुन महादेव हुनुहुन्थ्यो हरिणेश्वर, उहाँ चाहिँ नि भागल भूगल भन्ने ठाउँबाट चाहिँ नि विलय भएको कुराहरू पनि उल्लेख छ। त्यसकारण यो सद्बीज छर्ने क्रममा पनि एउटा चाहिँ हाम्रो पुरातन पद्धति अनुसार चाहिँ के कुरो मिल्न आउँछ भने यो सम्पूर्ण क्षेत्रमा सद्बीजहरू छरिसकेपछि भागल भूगलमा लगेर चढाउने परम्परा छ र भागल भूगलमा चाहिँ नि त्यो सद्बीज चढाइसकेपछि अन्यत्र चढाउन आवश्यक नभएको कुरो यो एउटा कथन चाहिँ नि मिल्छ। अनि अर्को कथन चाहिँ कहाँबाट मिल्न आउँछ भने भोलि औँसीको दिन यो सहरको चाहिँ नि बालागुठीबाट चाहिँ नि 5 किसिमका बाजाहरू, काठका माछाहरू, जुन स्वर्णलेपित माछाहरू छ त्यो लिएर सहरका त्यही वृश्चिङका जातिका मान्छेहरू यहाँ आउँछन्, जुन चाहिँ नि यो मृगस्थलीमा आउँछन्। मृगस्थलीमा आएर 5 किसिमको बाजाहरू उहाँहरूले बजाउनुहुन्छ, माछालाई चाहिँ पूजा गर्नुहुन्छ, जुन भागल भूगलमै गर्नुहुन्छ। त्यसपछि उहाँहरू त्यहाँ बसेर चाहिँ विभिन्न प्रकारको भोजखानी परम्परा छ। त्यो भोजखानी परम्परा चाहिँ बालासुर दैत्यकै मृत आत्माको मतलब मृत्यु भएपछिको जुन आत्मा छ त्यो चाहिँ मुक्त होस् भन्ने परम्पराले चाहिँ यो बालागुठी अहिले पनि चलेको पाइन्छ। त्यसकारण यो बाला चतुर्दशी पर्व एकदम महत्त्वपूर्ण पर्व छ। अझ एउटा रोचक कुरो त के छ भनेदेखि यो बाला चतुर्दशीको दिनदेखि आजको दिनदेखि भगवान श्री पशुपतिनाथलाई पनि जाडो लाग्छ, उहाँलाई पनि ठन्डी लाग्छ। त्यही भएर आजको दिनदेखि घोडेजात्राको चतुर्दशीसम्म, चैत्र चतुर्दशीसम्म पशुपतिनाथलाई तातो पानीले नुहाउने परम्परा छ, जुन अब आजदेखि सुरु भइसक्यो। एवं रीतिले विभिन्न धर्मावलम्बीहरूले चाहिँ पशुपति क्षेत्रमा मृत आत्माको शान्तिको लागि यो दिन रोजेका छन्। अब यो पशुपति क्षेत्र भनेको शैव मार्गीहरूको मात्र पशुपति क्षेत्र होइन, यहाँ वैष्णव सम्प्रदायहरूको त्रिविक्रम वामन, रामा, भगवान श्रीराम, विष्णु लगायतका क्षेत्रहरू पनि यो ठाउँमा छ। त्यस्तै गरेर शाक्त सम्प्रदाय अर्थात् जो देवीहरूलाई मान्छन्, देवीका भक्तहरू छन्,
उहाँहरू पनि यो क्षेत्रमा चाहिँ उपासना गर्छन्। यो सम्पूर्ण कुरो चाहिँ कहाँनिर आएर मेल खान्छ भने हामीहरू बाला चतुर्दशी मात्र नभएर कुनै पनि चतुर्दशीमा भगवान् शिवको आराधना गर्छौँ। वास्तवमा यो बाला त्रिपुरा सुन्दरीको कुरो यहाँनिर जोडिएपछि यो चतुर्दशी भगवान् शिवसँग मात्र सम्बन्धित छैन, यो चतुर्दशी माता पार्वतीसँग पनि सम्बन्धित छ। त्यसकारण बाला त्रिपुरा सुन्दरीको पूजा हुनु र शिवालयमा हुनुको महत्त्व चाहिँ शिव र पार्वतीलाई जसले चाहिँ मतलब नछुटाइकन आराधना गर्छन् उनीहरूको पितृहरू पनि मुक्ति हुन्छन्, जीवन पनि सफल हुन्छ र सम्पूर्ण कुरोहरू चाहिँ उल्लासमय हुन्छ भन्ने कुरो चाहिँ यो विभिन्न ग्रन्थहरूमा मैले रिसर्चको क्रममा पाएको छु। रह्यो अब यो अहिले यो भक्ति दर्शन टेलिभिजन हेरिरहनुभएका श्रोताहरूलाई एउटा के सजिलो हुन्छ भने मेरो अध्ययनबाट हजुरहरू भोलि जब सतबीज बाँड्न आउनुहुन्छ यसको सुरुवात पहिलो सतबीज बाँड्ने अथवा सतबीज चढाउने क्षेत्र र छर्ने क्षेत्र भनेको चाहिँ यो बागमती नदीको तटमा रहेको पञ्चगणेशको एउटा मूर्ति छ, त्यहाँबाट सुरु गर्नुपर्छ। त्यसपछि तारकेश्वर महादेव, हरिणेश्वर महादेवको क्षेत्रहरूमा चाहिँ छर्नुपर्छ, एवं रीतिले राजराजेश्वरीमा छर्नुपर्छ। त्यहाँबाट फर्किएपछि भस्मेश्वर मन्दिरमा भस्मेश्वर क्षेत्रमा छर्नुपर्छ र पशुपतिनाथमा दक्षिण ढोकाबाट प्रवेश गरेर कोटिलिङ्गेश्वरमा छर्नी, पशुपति क्षेत्रमा छर्नी, पशुपति मन्दिर प्राङ्गणमा छर्नी, पशुपति मन्दिर प्राङ्गणको इशान कोणमा रहेको वासुकी मन्दिर छ, त्यो वासुकी मन्दिरको दिशाबाट कैलाशतर्फ उक्लिने, कैलाशमा रहेका पर्वतेश्वर महादेवको क्षेत्रमा जुन 64 शिवलिङ्गहरूमध्ये एउटा शिवलिङ्ग छ पर्वतेश्वर, त्यो पर्वतेश्वरमा पनि सतबीज अर्पण गर्ने र कैलाश क्षेत्रमा सतबीज छरिसकेपछि गौरीघाट गौरी तीर्थमा किरातेश्वरमा छर्नी, किरातेश्वरबाट गुहेश्वरी हुँदै गोरखनाथ, त्यसपछि आएर श्लेषमन्तक वन अनि एवं रीतिले विश्वरूपा परिसर, विश्वरूपकै नजिकमा विश्वरूपकै परिसरमा भैरो गणेशको क्रममा नमोबुद्ध जुन बौद्ध मार्गीहरूको लिच्छवीकालीन बौद्ध स्तूप छ, त्यसकारण यो बौद्ध मार्गीहरूको पनि अनुष्ठानको क्षेत्र हो, त्यहाँ छर्नी र त्यहाँबाट छरेर फर्किसकेपछि मृगस्थलीमा छरेर भागल भुगल महादेवमा बचेका सम्पूर्ण सतबीजहरू राजा मानदेवको पालामा पनि यो ठाउँमा चाहिँ नि बत्ती बाल्ने परम्परा भएको र उहाँले थुप्रै खेत गुठीहरू राखेको चाङ्गु नारायणको अभिलेख र हालसालै पशुपतिमा त्योभन्दा 5 वर्ष अगाडि प्राप्त भएको अभिलेखबाट पनि यो ठाउँको प्राचीनता चाहिँ थाहा हुन्छ। अब हजुरले सोध्नुभएको कुरो के हो भने स्कन्द पुराणमा पनि उल्लेख छ, त्यस्तै हेमाद्री भन्ने एकजना चाहिँ लेखक हुनुहुन्छ, विद्वान हुनुहुन्छ, उहाँले लेख्नुभएको किताबमा पनि के छ भने श्रद्धापूर्वक जुन मान्छेले 7 किसिमको अझ वास्तवमा सतबीजको अर्थ चाहिँ नि 100 थरी भन्ने बुझिन्छ, 100 थरी अन्न जुटाउन गाह्रो पनि हुन्छ। सतबीजको हजुरले भन्नुभएको जस्तै सतबीजको एउटा मात्र अङ्कुरणबाट पनि यो ठाउँमा चाहिँ वृक्षहरूको चाहिँ उत्पादन भयो भनेदेखि त्यो वृक्ष चाहिँ ऋषिको रूपमा रहने भन्ने यहाँ मान्यता छ। त्यसकारण हामीहरूले कुनै पनि रुखलाई यसरी चोट हान्दाखेरि त्यहाँ रातो देखिन्छ नि, त्यो रातो देख्नु चाहिँ रक्तकणहरू हो, त्यो रक्तकण चाहिँ रगतकै प्रतीक हो। त्यसकारण वृक्षहरूको उन्नति भएपछि हाम्रो सभ्यता, हामीहरूको जीवनशैली, हामीहरूको चाहिँ सम्पूर्ण जीवनयापनै प्रकृतिसँग जोडिएको छ। त्यो प्रकृतिसँग जोडिएको हुँदाखेरि अनि यो बत्तीको पनि एउटा कुरो छ है, बत्ती बाल्दाखेरि चाहिँ स्वाहा रूपी अग्निको श्रीमतीले मतलब भुवनलोकमा रहेका धु क्षेत्रमा रहेको देवी देवताहरूलाई पुर्याउँछन् भने सोधा रूपी पितृ जुन अग्निको पत्नी छन् उनले चाहिँ पितृहरूलाई पुर्याउने कुरो चाहिँ रुद्रीहरूमा पनि उल्लेख छ। त्यसकारण यो बत्तीको परिकल्पना वैज्ञानिक रूपले हेर्ने हो भने पनि सूर्यको जुन परावैजनिक किरण भन्ने हुन्छ त्यसलाई प्रोटेक्सन गर्न जुन ओजन तहको निर्माण हुन्छ नि, त्यो ओजन तह चाहिँ हामीहरूले बालेका बत्तीको धुवाँहरूले, त्यसपछि आएर चाहिँ हामीहरूले बालेको आगोको धुवाँहरूले त्यो ओजन तहहरू डेभलप हुन्छ भन्ने कुरो वैज्ञानिकबाट पनि पुष्टि भएको छ। त्यसकारण हाम्रो पूर्वजहरूले जुन परम्परा थालनी गर्नुभएको छ वास्तवमा यो विशुद्ध वैज्ञानिक ढङ्गले गर्नुभएको छ। यसको
धर्म संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजनको प्रस्तुति चाडपर्व विशेष अन्तर्गत रहेर यहाँलाई आज हामीले पशुपत क्षेत्र परिसरमा ल्याइ पुर्याएका थियौँ। आजको यस कार्यक्रममा यहाँलाई हामीले यो जुन बाला चतुर्दशीको यो पावन अवसरमा त्रयोदशीकै दिनदेखि नै पशुपत क्षेत्रमा रातभरि बत्ती प्रज्वलन गरेर जुन जागराम बस्ने भजन कीर्तन गाउने र रातभरि चाहिँ नि नसुतिकन बत्ती बालिसकेपछि भोलि बिहान स्नान गरेर सद्बीज छर्ने जुन प्रचलन रहेको छ त्यही परम्परा अनुसार हामीले यहाँलाई चाहिँ नि यहाँको पशुपति क्षेत्रमा भएका गतिविधिहरू प्रसारण गरिरहेका छौँ र यो जुन बाला चतुर्दशीको महत्त्व र यस अवसरमा बालिने जुन दीपको महत्त्व के छ त्यसको बारेमा पनि यहाँलाई हामीले जानकारी गराइरहेका छौँ। दर्शकवृन्द, यो पर्व एउटा विशेष पर्वको हिन्दूहरूको एउटा विशेष पर्वको रूपमा नै हामी लिने गर्छौँ र पर्वको अवसरमा पशुपति क्षेत्र विकास कोषले चाहिँ नि यहाँ भक्तजनको सुरक्षाको लागि चाहिँ जुन एउटा सुरक्षाकर्मीहरू पनि तैनात गरिएको छ भने त्यस्तै गरेर ठाउँ ठाउँमा चाहिँ नि पालको निःशुल्क रूपमा पालको व्यवस्थापन पनि यहाँ गरिएको छ। त्यसै गरी कतिपय भक्तजनहरूले चाहिँ नि रातभर आफू जागराम बसेर बत्ती कुर्न नसक्ने त्यस्ता भक्तजनहरूले जुन चाहिँ नि केही रकम दिएर पशुपति क्षेत्र विकास कोषका कर्मचारीहरूले रातभर चाहिँ नि त्यो बत्ती चाहिँ नि कुरिदिने हेरिदिने जुन एउटा व्यवस्थापन पनि गरेको छ। ती व्यवस्थापन चाहिँ विगत 2-3 वर्षदेखि चाहिँ नि सुरुवात गरेको हो पशुपति क्षेत्र विकास कोषले र यस वर्ष पनि त्यो व्यवस्था चाहिँ यहाँ गरिएको छ भने त्यस्तै गरेर भक्तजनको सहजताका लागि जुन सद्बीज छर्ने विभिन्न मार्गहरूमा चाहिँ नि शौचालयको व्यवस्थापन गरिएको छ भने त्यस्तै गरेर रातभर जागराम बसेर जुन बत्ती प्रज्वलन गरिन्छ र भोलि बिहान स्नान गरेर सद्बीज छर्ने जुन परम्परा छ त्यसका लागि धाराको व्यवस्थापन पानीको व्यवस्थापन पनि गरिएको छ। भक्तजनहरूले जुन यहाँ व्यवस्थापन चाहिँ राम्रो भएको चाहिँ हामीलाई बताउनु भएको छ। अहिले चाहिँ पशुपति परिसर एकदमै उल्लेख्य मात्रामा भक्तजनहरू बिहानैदेखि यहाँ चहलपहल रहेको छ किनभने रातभर बत्ती बाल्नको लागि ठाउँ लिनको लागि पनि बिहानैदेखि यहाँ भक्तजनहरू आउनु भएको छ। यहाँ पशुपति प्राङ्गण क्षेत्र अत्यन्त उल्लासमय वातावरणमा रहेको छ। निरन्तर रूपमा यहाँलाई हामी यहाँका गतिविधिहरू प्रस्तुत गर्नेछौँ र यहाँ आउनुभएका भक्तजनहरूसँग कुराकानी गर्नेछौँ। हामी फेरि पनि भक्तजनसँगको कुराकानी यहाँलाई जोड्दैछौँ। नाम राधिका गौतम। कहाँदेखि आउनु हो नि हजुर? म निजरबाट आएको हो, हेटौडाबाट। हजुर, बत्ती बाल्नको लागि हेटौडाबाट? हजुर, बत्ती बाल्नकै लागि हेटौडाबाट आएको। आज जुन हामीले आज रातभरि त्रयोदशीको दिन बाल्ने बत्ती जुन एउटा पितृको सम्झनामा बाल्ने, हजुर हजुर हजुर, शान्तिको लागि हैन? हजुर। कसको लागि? कसलाई? आमा बुवा सासू ससुरा सबैको लागि हो। अनि यहाँले चाहिँ बत्ती कहाँनिर कुन ठाउँमा बाल्न लाउनु भएको छ नि? भित्र हो हजुर, बासुकी नेरै बासुकी थान नेरी बालेका छौँ। यसरी बत्ती बाल्दा के हुन्छ जस्तो लाग्छ हजुरलाई? पितृहरू मोक्षे हुन्छन् कि भनेर। अनि भोलि बिहान सद्बीज छर्ने सरिन्छ हजुर, आउने हो सजिन्छ। हेटौडादेखि आउनु भएको छ, कतिपय ठाउँहरूमा चाहिँ जुन सद्बीज छर्दा विभिन्न चिजहरू मिलाउने त हाम्रो 100वटा चिज मिलाउनु पर्छ भनिन्छ र पनि हामीले अब भिटेसम्म चिजहरू मिलाउने प्रयास गर्छौँ र ठाउँ परिस्थिति अनुसार विभिन्न चिजहरू मिश्रण गर्ने हुन्छ। हजुरकोमा चाहिँ के त्यस्तो मिश्रण गरेर भोलि सद्बीज छरिन्छ? सबै कुरा मिसिन्छ, धान मकै सबै कुरा, गहुँ जम्मै कुरा मिसाइन्छ। अनि अब आज रातभरि बत्ती बाल्ने अब यहाँको चाहिँ पशुपति क्षेत्र विकास कोषले यो भक्तजनको लागि विशेष सुविधा पनि गरेको छ यहाँ होइन? सुरक्षा कवि फुटाइएको छ भनेर भन्नुभएको छ। के कस्तो लागिरहेको छ यहाँको अवस्था? बहुत राम्रो छ, सबै कुरा राम्रो छ, सुविधा छ, सबै कुरा गरेको छ। सावित्री वाग्ले हो मेरो, भक्तपुर गुन्डु। बत्ती बाल्न हजुर बाल्ने हो अलि बेला। अहिले ठाउँ चाहिँ त्यहाँ गरे साँझमा बाल्ने हो। अनि अब कसको आजको आफ्नो कसको नाउँमा पितृजनको नाउँमा बाल्दै हुन्छ नि बत्ती? मेरो सासू ससुरा आमा बुवा चारैजनाको नाममा। बाला चतुर्दशीको अवसरमा जुन बत्ती त्यो प्रज्वलन गर्छौँ होइन, सद्बीज छर्छौँ, त्यसको धार्मिक महत्त्व के जस्तो लाग्छ हजुरलाई? किन बाल्ने? यो धार्मिक परम्परादेखि नै धार्मिक हो। यहाँतिर चाहिँ अझ 2 वर्षमा बाल्छन्, के अरे चतुर्थी गर्छन्। तराई क्षेत्रको चाहिँ अब 3 वर्षमा चाहिँ गर्छन् चतुर्थी। अहिले वर्ष चाहिँ हाम्रो आमाको नि चतुर्थी पर्छ। 4 वर्षमा चाहिँ देउताको बाल्छन्, 3 वर्षसम्म चाहिँ पितृकै बाल्छन् त्यो। अब अनि देउताको बालेपछि देउतामा पितृ मिल्छन् भनेर त्यस्तो छ चलन चाहिँ हाम्रो। 7 बिउ त्यो 7 थरी बिउ चाहिँ उम्रिने बिउ नै चाहिन्छ।
किनभने त्यो उम्रेपछि हामीले एउटा दानु छरेकोमा सुन दान गरे जस्तै हुन्छ अरे अनि पितृमोक्ष नि हुन्छन् रे अब त्यही छ धार्मिक उसमा। मेरो नाम रुक्मिणी देवी पराजुली, म लुकुनथलीबाट। हजुर, आज बत्ती बाल्नको लागि मेरो दाइ बितेको 2 वर्ष भयो, 2 वर्षको बत्ती बाल्न आइरहेको छु। मेरो दाइले साह्रै माया गर्नुहुन्थ्यो, एकदम माया गर्ने, अलिअलि मात्रै होइन धुन्धानै माया गर्ने, त्यसको आएको हुनाले अनि दाइ मरेकै ठाउँमा दाइ यहीँ मर्नु भएको हो। अनि त्यहाँबाट बत्ती बाल्नको लागि आएको। अनि कहाँनिर लिनु भएको छ ठाउँ? ठाउँ तल यहाँ भगवानको मन्दिरमा नि बाल्यौँ, तल उसमा नि बाल्यौँ। कतिको सहज भयो नि आज ठाउँ यहाँ लिनलाई? एकदमै राम्रो, एकदम भेरी गुड, एकदम राम्रो। आजको दिन जुन यसरी हामीले बत्ती बाल्दा भोलि बिहान सतबी छर्दा के हुन्छ भन्ने एउटा धार्मिक मान्यता एउटा यो परम्परा हो, परम्परादेखि मानि आएको चलन गर्नुपर्छ। एउटा विश्वास छ धार्मिक कार्यमा, एकदम विश्वास छ लाग्छ मलाई। हामीले चाहिँ अब आफैले काटेर ल्याएको बत्ती बाल्यौँ दियोमा, अनि त्यहाँबाट तल चाहिँ दियोमा बाल्यौँ, तामाको दियोमा, अनि माथि चाहिँ ती पालामा बालेर वरिपरि पालामा बालेर अनि त्यहाँबाट तेल तिन थपेर। अनि मेरो नाम हेलन ठकुरी, सिन्धुपाल्चोक, इर्खु 8। हजुर बसाइ उतै हो। मेरो दाइ बितेको चाहिँ 2 वर्ष पुग्नु लाग्यो, यज्ञनाथ पौडेल हो। अनि उहाँको नाउँमा चाहिँ यहाँ बत्ती बाल्नको लागि सिन्धुपाल्चोक जिल्लाबाट यहाँसम्म आएको छु। कतिपय परिस्थितिमा चाहिँ हामी आफ्नै जिल्लामा शिवालयहरू, आफ्नै जिल्लामा भएका शिवालयहरूमा बाल्ने कति गर्छौँ होइन? उहाँदेखि बत्ती बाल्नकै लागि पशुपति क्षेत्रमा। हजुर हजुर। किन नि त्यस्तो? पशुपति भने पशुपति नै हो भनेर सबैको शिर हो नि त होइन? अनि लास पनि यहीँ जलाएको हो, त्यस कारणले लास जलाएकै ठाउँमा चाहिँ पोहोर पनि मैले यहीँ आएर बालेको र अहिले पनि यहीँ नै बाल्नलाई इच्छा। राम्रो हुन्छ सबै आफ्नो परिवार होइन? पितृको नाम भनेपछि त अब परिवारै भइहाल्यो, परिवारलाई शान्ति रहोस् भनेर अब कुल वायु पितृ भनेको चाहिँ सबैजनाको चाहिँ शिरबाट चाहिँ लिन सकिने हो। शिवको थानमा चाहिँ आएर चाहिँ बत्ती बाल्नु चाहिँ धेरै राम्रो नै लाग्छ भनेर नै आएको हो, सबैलाई विश्वास पनि हुन्छ। दर्शकबिन, बाला चतुर्दशीको यो पावन अवसरमा यहाँलाई हामीले पासपत क्षेत्र परिसरमा ल्याइ पुर्याएका थियौँ र यस अवसरमा त्रयोदशीको दिनदेखि नै भक्तजनहरू चोखो खाएर चोखो नितो भएर रातभर पासपत क्षेत्रमा चाहिँ नि बत्ती जुन प्रज्वलन गर्ने जुन परम्परा रहेको छ, यही अनुरूप अहिले पासपत क्षेत्रमा हजारौँको सङ्ख्यामा भक्तजनहरूको उल्लेख्य उपस्थिति रहेको हामी देख्न सक्छौँ। र आज देशभर नै शिवालयहरूमा भक्तजनको यसरी नै उपस्थित रहने गर्दछ भने विशेष यस अवसरमा मेला पनि लाग्ने गर्दछ। आज रातभर बत्ती प्रज्वलन गरेर आफ्नो जुन पितृको सम्झनामा उहाँहरूको कामनाका लागि चाहिँ नि आज दीप प्रज्वलन गर्ने जुन परम्परा रहेको छ, रातभर दीप प्रज्वलन गरेर भोलि बिहान स्नान गरेर सतबीज छर्ने जुन परम्परा रहेको छ, यही अनुरूप हामीले यहाँलाई पासपत क्षेत्रमा ल्याइ पुर्याएका थियौँ। आजको यस कार्यक्रममा यहाँलाई बाला चतुर्दशीको धार्मिक महत्त्व र यस अवसरमा बालिने बत्तीको महत्त्व के छ, किन बालिन्छ यो बत्ती, यो विविध विषयमा यहाँलाई हामीले जानकारी गरायौँ र यस पासपत क्षेत्रमा भएका गतिविधिहरू प्रस्तुत गऱ्यौँ। हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। कार्यक्रमको अन्तमा मलाई क्यामेरामा साथ दिनुहुने अमर रावतका साथ म कार्यक्रम सञ्चालिका शर्मिला रायमाझी पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला धर्म, संस्कृति अनि संस्कारको संवाद भक्ति।